Hello guys, welcome back to our new vlog. Hey, let's talk about this. I'm going to be in the middle of the day. Yes, I'm going to be in the middle of the day. I'm going to be in the यो चाहिँ यही ढुङ्गाको नामबाट चाहिँ हाम्रो पालिकाको नाम राखिएको छ मासिला गाउँपालिका भनेर है यो चाहिँ भन्दाखेरि चाहिँ अब धेरैको कुरा सुन्दाखेरि चाहिँ यो विश्वकै सबैभन्दा ठुलो ढुङ्गो हो भन्नुहुन्छ है तर कोही कोहीले चाहिँ सबैभन्दा ठुलो चाहिँ अस्ट्रेलियामा र दोस्रोमा पर्छ भन्नुभएको छ सो लुक एट द भ्यू गाइज है अब चाहिँ हामी त ढुङ्गामा गएर टक्क हुन्छ नि त यसो घुमिन्छ फोटो सेसन गरिन्छ दुईवटा दाजुभाइ अनि यहाँ चाहिँ 108 धारा छ है धारा चाहिँ छ तर पानी छैन पानी छ कि नै पनि त्यहाँ देख्नुहुन्छ है अनि तपाईँको यहाँ चाहिँ 1 करोडको बजेट परेको थियो कि यो केन्द्रीय सरकारबाट है अब यो 1 करोडको बजेटबाट के बनिया रहेछ होइन हामी त्यहाँ गएर देखाउनेछौँ है हेरिदिनु होला लाइभलाई लाइभ यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला र है सम्पूर्ण देश तथा विदेशका मेरा दर्शक महानुभावले हेरिदिनु होला लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला म त्यही भन्न चाहन्छु अनि यो चाहिँ तपाईँको यो मासिला जाने बाटो चाहिँ अलि सुधार भएको चाहिँ रहेन रहेछ है हुन त हिजो अस्तिको पानीले होला है सो यो चाहिँ देखेको चाहिँ पर्वतको सबैभन्दा ठुलो अर्थात् मासिला ढुङ्गा है गाइजहरू यही हो अनि यहाँ चाहिँ तपाईँको यो ढुङ्गोलाई कुदेर तपाईँको 108 फिट अल्को मूर्ति बनाउने कार्य थियो त्यो चाहिँ स्थानीयवासीहरूले गर्दा चाहिँ सम्भव भएन र त्यो गर्न पनि हुँदैन किनभने ढुङ्गाको नामै मासिला भएछ ढुङ्गो कुदेर 108 फिट बनाएपछि त कताको मासिला होइन सो त्यही हो मासिला हामी चाहिँ आइपुग्यौँ है विपिन दाजी हामी कहाँ आइयो मासिला आइयो हामी चाहिँ उहाँदेखि आएको है हाम्रो घर उहाँ पारियो पारिदेखि चाहिँ हामी दुईजना यही हो है गाइज मासिला विपिन दाजु गाइज है यही हो मासिला यहाँ चाहिँ दुई तिनजना दिदी बहिनीहरू चाहिँ ट्युटक बनाउन पनि आउनु भएको रहेछ सो त्यही हो दाजु रोकन रोकन हामी हो नि त यहाँको स्थानीय पर्यटक एक समयमा त यहाँ त भजन कीर्तन नि डङ्गोल बजाउँथे हामी चाहिँ सुरुमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यहाँको मासिलाको मुख्य आकर्षण 108 धारा हो है तपाईँहरूलाई देखाउँछौँ तर धारामा चाहिँ पानीको गति छैन तल तल तपाईँको तलै झर न हेर्न सक्नुहुन्छ तपाईँको माछा छ पानी छैन भने कसरी बाँच्न सक्छ यो धारा बनाएर तपाईँको यहाँ पानी आउँदैन भने यो धारा बनाएको केही काम छ है छैन नि तपाईँले हेर्न सक्नुहुन्छ है 108 धारामा एउटा धाराबाट पानी खसेको छैन क्या यहाँ हेर्नु अनि मान्छेलाई झुकाउनु हुन्छ 108 धारा छ पर्वतको मासिलामा त्यहाँ गएर नुहाएर आउने पवित्र हुने भनेर आउने कोही कति भक्तजनहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यस्तो भ्रममा नपर्नु होला है यस्तो छ खाली सो त्यही हो गाइज है तपाईँले हेर्न सक्नुहुन्छ यार पानी बग्ने ठाउँमा यी झारपात पलाइरहेको यार अनि यस्तो पनि तरिका हो सो त्यही हो गाइज है एउटाबाट नि पानी आएको रहेन रहेछ अब तपाईँहरूलाई देखाउँछौँ 1 करोडको बजेटमा बनेको ठाउँको हालत हेर्नु है कति पनि दर्शक श्रोताहरू आउन खोज्नु भएको छ भने आउन चाहिँ आउनु है म पनि यही गाउँको हो हामीले चाहिँ स्थानीयलाई पर्यटन विकास गर्नुपर्दछ तर तपाईँको यहाँ आएर है जुन सोचेर आएको हुन्छ नि त्यो काम नभएपछि यहाँ आएको केही औचित्य हुँदैन है र यहाँको स्थानीय सरकारले पनि अब छिटो ध्यान दिएर अब यो भक्तजनहरूको तपाईँको मर्कालाई बुझेर छिटोभन्दा छिटो यो धाराहरूमा पानीको कहीँबाट स्रोत बनाएर वा खोला नालाको ल्याएर स्टोर गरेर रिस्टोर युज गर्नुहुन्छ होला भन्ने आशाका साथ हामी तपाईँहरूलाई मन्दिरको पुगमा गराउन चाहन्छौँ सो हामी चाहिँ अब धाराको अब यहाँको स्थिति तपाईँहरूलाई बताइसकेँ होइन मैले
आज हामी चाहिँ यहाँको मुख्य आकर्षण तपाईहरुमा आज देखाउन गइरहेको छौ यहाँ चाहिँ शिव पार्वतीको यहाँ बाला चतुर्दशी र साउनको सोमबारमा चाहिँ विशेष पूजा आर्चना गरिन्छ है यो ठाउँमा यहाँ चाहिँ त्यतिखेर तपाईको भक्तजनहरु बबालै हुनुहुन्छ है धेरै के बबाल हुनुहुन्छ जस्तै हैन सो हेर्न सक्नुहुन्छ है तपाईको दुईटा शिव पार्वती भगवानको मूर्ति छ यहाँ चाहिँ तपाईको मुख्य आकर्षण शिव पार्वतीको मूर्ति रहेको छ र यहाँ दानको पनि रहेको छ पूजा आर्चना चाहिँ शिव पार्वतीको धेरै गरिन्छ भगवान रक्षा गर भन्नुहोस् दुईटा घण्टी पनि रहेछ बजाउने हैन बजाउँला नि ल्याउ गर्छ त्यति अनि यहाँ चाहिँ ठुलो त्रिशूल पनि रहेको छ है So guys, I am talking about this. I am. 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 I मासिला है गाइस यो सबै पानी छ दाजी आ त्यही हो अनि अनि तपाईको यो मासिलामा चाहिँ पुरानो हाम्रो बाबुबाजेहरुले चाहिँ यसलाई मेलडुङ्गो भनेर पनि चिन्थे र अहिले चाहिँ यसलाई एसियाको सबैभन्दा ठूलो ढुङ्गो भएको कारणले मासिला पनि मनिराको छ अनि यहाँ चाहिँ तपाईहरुको पुरानो मान्यता चाहिँ के थियो भने यो ढुङ्गालाई एकचोटी परिक्रमा गर्दाखेरि चाहिँ भात कसौडीमा राख्यो भने चाहिँ त्यो पकाउन स्टार्ट गर्यो भने चाहिँ यो परिक्रमा गरेर आउँदाखेरि चाहिँ खाना पाकिसकेको हुन्छ भन्ने पुरानो मान्यता पनि रहेको थियो है अनि त्यही हो यहाँ चाहिँ दुई गोठे शौचालयहरु पनि छ राम्रै छ व्यवस्था है तपाईहरु आउन सक्नुहुन्छ एकचोटी भिजिट गर्न सक्नुहुन्छ सो लुकेर द भ्यू फुल्सु सारी राखेको रहेछ अनि महाशिला पर्वत देखियो महाशिला पर्वत हाम्रो गाउँमा छ है मैले अहिले पनि भनिसकेको थिएँ है ढुङ्गाहरू शिलामा जाने दाजु है यसले चाहिँ अलिक ढुक्क शिलामा जाँदाखेरि चाहिँ सब बाटो चाहिँ सिडी बनाएको रहेछ है राम्रो छ गाइज है आइदिनु होला हाम्रो स्थानीय पर्यटकलाई बढुवा दिनु होला यो पनि हाम्रो बिस नेपालको 108 वटा हो कि 120 वटा प्रसिद्ध अलि भाइरल आई मिन्स अलि प्रसिद्ध चलेको र ऐतिहासिक मान्यता पाएको पर्यटक स्थल मध्ये यो पनि 120 मा पर्छ तर प्रचार प्रचारको कमीले गर्दा चाहिँ यो अलि यहाँ पर्यटकहरुको अलि आगमन कम भइरहेको छ हामीले पछि यसलाई बढुवा दिदै गयौ भने चाहिँ यो पनि कुनै समयमा अहिले त झप्प भन्न सकिन्न कुनै समयमा चाहिँ एकचोटी यो बबालै प्रसिद्ध आई मिन्स अब हुन्छ नि तपाईको सेती मुनिसिला जस्तो भाइरल हुन्छ कि र सेती मुनिसिला भन्दाखेरि चाहिँ हामी अगाडि छिरेर आउँथ्यौँ नि मासिला र सेती मुनिसिला चाहिँ दुईटा दिदीबहिनी थियो अरे है पहिलाको जमाना अनि मासिला चाहिँ गुल्टिँदै आएर यहाँ उभियो अरे आई मिन्स खेतारी हो सेती मुनि चाहिँ तल कान्छी बहिनी चाहिँ तल पुगिन अरे भन्ने मान्यता छ गाइस र यहाँ तिन तले मन्दिर पनि रहेको छ यो सबै हाम्रै गाउँ मेरै घर यहाँ चाहिँ यो शिलामाथि चाहिँ हजुर ओ दाजु ह्यान्डसम छन् है अनि तपाईँको यहाँ महाशिलामा चाहिँ एउटा मूर्ति छ भनेको थियो नि शिवको शिवजीको मूर्ति चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले यो मूर्ति चाहिँ तपाईँहरूको टडकमा ल्याउँदाखेरि टडकको टायर पन्चर भएको अरे बताउनुहुन्छ टायर पन्चर भएको थियो अरे त्यस्तै त्यस्तै हल्ला हल्ला आएको थिएँ र हामी चाहिँ एक दुईवटा फोटो सोटो खिच्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ किनकि मौसमले साथ दिएको छैन र ब्लग चाहिँ हेरिदिनु होला है माया देखाइदिनु होला र त्यसै गरी यहाँ चाहिँ हाम्रो शिवजी पार्वतीको मूर्ति रहेको छ अनि हामी चाहिँ फाइनल्ली हिँडियो है अनि दाजु तपाईँले यो महाशिलाको बारेमा होइन कसैलाई अब स्थानीय पर्यटकहरूलाई आउनु पर्दामा होइन के भनेर आफ्नो साथीहरूलाई बढुवा दिनुहुन्छ त
होइन यसको बारेमा भन्नु पऱ्यो भने तपाईँले के भनेर भन्नुहुन्छ? अनि तपाईँले मासिलामा होइन मुख्य आकर्षण के छ भनेर कोही साथीहरूले सोध्यो भने चाहिँ तपाईँले के जवाफ दिनुहुन्छ? अनि धाराको बारेमा केही भयो? अब धारा छ, पानी आउँदैन होइन, अब धेरै राम्रो छ धारो, अब यहाँ चाहिँ धेरै, अब म चाहिँ यहाँ अझ छिटिउले हेर्नुभएको छ भने म उहाँलाई एउटा चिज भन्न चाहन्छु, यो फोहोर व्यवस्थापन गर्न पऱ्यो होइन, अब हामीसितबाट अब भोट लिएर जानुभयो या सरसफाइ गर्छु यसो उसो भन्दै, तर यो फोहोर व्यवस्थापन चाहिँ एकरटी भएन है, अरू चाहिँ त्यस्तै हो। हस् त दाजु, तपाईँलाई धन्यवाद। र त्यही गाइड है, हामी चाहिँ अब सानो छोटो ब्लग बनाइयो है, अनि छोटो आफ्नो ठाउँहरू पनि भिजिट गरियो है, अनि फाइनल्ली अब हामी पनि घरतिर जानुपर्ने हुन्छ। हाम्रो घर चाहिँ ऊ पारी देखियो होला है, क्लियर त अब मेरो एन्ड्रोइडले देखाउँदैन, त्यही हो। अनि म पनि एउटा सुझाव चाहिँ हाम्रो यहाँको अध्यक्ष जनप्रतिनिधिलाई के भन्न चाहन्छु भने है, अब मासिला भनेर शिला भयो है, अब खत्तम शिला भयो कि, मा त मा फालेर शिला भयो कि, किनकि तपाईँको यहाँ फोहोर मलाईको लागि डस्टबिनहरू यो उचित व्यवस्था भएको छैन, झाडीहरू जलाएको छैन, अनि यसरी नै आउने पर्यटकले त यहाँ आउनेलाई नआउने बनाउँछ। सो त्यही हो, त्यसैले अब हुनसक्ने तपाईँको क्षेत्रबाट अब तपाईँले गर्न सक्ने कोसिस गर्ने नै छ, तपाईँ पनि यही ठाउँको बासिन्दा हुनुहुन्छ है, त्यसैले राम्रो काम गरिदिनु होला, र पो जनताले हजुरलाई बताउँछ र पछि भोट दिन्छ, नत्र त कसले दिन्छ तपाईँलाई? टाटा मासुला, आई एम गोइङ टु हाउस ठन्डी बढी सोतै गाई चाहिँ। र त्यसै गरी हामी चाहिँ मासुलाको गेटमा आइसक्यौँ, निक्लियौँ होइन, यहाँ चाहिँ गेट यस्तो छ, ढिँडो अवस्थामा छ, हामी चाहिँ हाम्रो भटबाटै लिएर आएको है भाइ, यहीँ बस्यो यहाँ ऊ लिन्छ, अनि हामी चाहिँ भटबाटै लिएर आएको थियौँ, मेरो भटबाटै हो दाजु। भैँसी तर्सेको अवस्था होइन,